कम्युनिस्ट विचार बोक्ने मान्छेहरू प्रतिगमनको बाटोमा पनि लाग्दा रहेछन् भन्ने एउटा उहाँले नकारात्मक उदाहरण दिनुभएको छ। हुन त विगतमा पनि हामीले देखेका छौँ कम्युनिस्ट आन्दोलनमा लागेका मान्छे दक्षिणपन्थी दिशामा विसर्जन भएर गएका पनि छन्। त्यस हुनाले यो नौलो कुरा होइन, यस्ता कुराबाट हामी निराश हुँदैन। आज केपी ओलीका कदमका विरुद्धमा सिङ्गो देश नै तरङ्गित आन्दोलित भयो। यो पार्टी मात्रै होइन, संसदमा भएका अरू राजनीतिक दलहरू पनि आन्दोलनको मैदानमा उत्रिए। हामी एकताबद्ध भएर अगाडि बढ्यौँ, सिङ्गो देशका जनताहरू आन्दोलनको मैदानमा उत्रिए। तपाईँहरू पनि आफ्नो मोर्चामा आफ्नो ठाउँबाट लाग्नुभयो भन्ने मलाई लाग्दछ। र तपाईँ हामी सबैको साझा मेहनतबाट नै, साझा प्रयत्नबाट नै अनि सर्वोच्च अदालतबाट बडो न्यायिक फैसला गरेर, संविधान सम्मत फैसला गरेर संविधानलाई पनि र हाम्रो देशको राजनीतिलाई पनि ठिक दिशामा लिएर जाने जुन बाटो देखाउने काम भएको छ, त्यो फैसला आफैमा ऐतिहासिक भएको हाम्रो ठहर छ। त्यो फैसलाले जित सत्यको हुँदो रहेछ, जित न्यायको हुँदो रहेछ र जित जनताको हुँदो रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। प्रतिगमनका विरुद्धको सङ्घर्षले एक चरण सफलता हासिल गरेको छ, तर प्रवृत्ति अत्यन्तै गलत प्रवृत्ति बोकेका केपी ओली पार्टीको अध्यक्षबाट निष्कासित भइसकेपछि पनि, पार्टी सदस्यबाट हटिसके तापनि, अटेर भएर अझै पनि कुनै नैतिकता नराखेर सर्वोच्चको फैसला पश्चात पराजित भइसकेपछि पनि, पार्टीको सदस्यबाट निष्कासित भइसकेपछि पनि त्यो प्रधानमन्त्रीको पदमा टाक्सिएर बसेको देख्दाखेरि सारा दुनियाँ नै आश्चर्यचकित छ। कस्ता सन्तान नेपाली आमाले जन्माएका छन् भनेर ठानिरहेका छन्। त्यस हुनाले फेरि पनि हाम्रो सङ्घर्ष जारी छ। निर्वाचन आयोगमा यो पार्टी नै आधिकारिकको बारेमा हामी हिजो मात्र दावा गरेका छौँ। त्यस हुनाले अब कसैले यता करके आँखा नदेखाए हुन्छ, मूल पार्टी यही हो, सूर्य चिन्ह यही छ, कसैले खोसेर लान सक्दैन। त्यस हुनाले मूल पार्टीको प्रवाहमा हामी सबै समाहित हुनुपर्दछ। अब तपाईँहरूको जिम्मेवारी छ, गाउँ गाउँमा जानुहोस्, तपाईँलाई सङ्गठित गर्ने काम हामी यहाँ गर्नेछौँ। तर यसै बिचमा अझै पनि प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीलाई विदा गर्नुपर्ने छ। त्यसको निम्ति हामीले प्रतिगमनका विरुद्धमा उत्रिएका शक्तिहरूसँग हाते मालो गर्दै एकताबद्ध भई अगाडि बढ्नुपर्ने पनि छ। र केपी ओलीसँग अझै पनि अल्मलिएर बसेका मान्छेहरूलाई समयमै भन्न चाहन्छौँ कि तपाईँहरू त्यो भ्रमबाट मुक्त हुनुहोस्, आउनुहोस् मूल प्रवाहमा, मूल शक्तिमा समाहित हुनुहोस्, मूल पार्टीमा आउनुहोस्। केपी ओलीलाई पनि हामी अन्तिम मौका दिइरहेका छौँ, राजीनामा दिनुहोस्, नैतिकताको सानो अंश भए पनि देखाउनुहोस्, नभए इतिहासमा तपाईँ सधैँभरि कलङ्कित मात्रै हुनुहुनेछ। धेरै फुर्ती नदेखाउनुहोस्, तपाईँका फुर्ती देखाउने दिन गए। Thank you.